नमस्ते अनि स्वागत छ स्केचअप ट्युटोरियल नेपालमा। स्केचअप ट्युटोरियल नेपालमा आज मैले यहाँहरुको लागि एउटा बिल्डिङको 3D भ्यू लिएर आएको छु। यो बिल्डिङलाई हामीले यसरी डिजाइन गरेको छौं। यो हाम्रो फ्रन्ट भ्यू भयो। यतापट्टि हाम्रो ईस्ट पट्टिको भ्यू हो यो साउथ फेसिङ गर्छ। यतापट्टि हाम्रो वेस्ट भ्यू भयो। बक्स स्टाइलमा हामीले यसरी यो बिल्डिङलाई डिजाइन गरेको छौं। यसमा हामीले ग्रे र व्हाइट कलर दिएको छौं भने हामीले अरु कलर्समा पनि प्ले गर्न सकिन्छ, जुनै पनि कलर राख्न सकिन्छ। यसको म हजुरहरुलाई प्लान पनि देखाउँछु। हाम्रो रेसिडेन्सको यो प्लान हो। यो ग्राउन्ड फ्लोर प्लान भयो, यो फर्स्ट फ्लोर प्लान भयो, यो टप फ्लोर प्लान हो। अब हामी ग्राउन्ड फ्लोर प्लानमा जाउँ। हाम्रो फ्लोर प्लान 1163.24 स्क्वायर फिटको छ। यो ठाउँमा हाम्रो कारपोर्ट छ। यहाँ हाम्रो लिभिङ रुम भयो। हामीले यहाँ लिभिङ रुमबाट एन्ट्री गराएको छौं। त्यसपछि आउने बित्तिकै लिभिङ रुम भयो। त्यसपछि यहाँ हाम्रो ओपन डाइनिङ छ। लिभिङ र डाइनिङको साइज हाम्रो 24 बाइ 12 फिट 7 इंच छ। त्यसपछि हाम्रो यहाँ किचन छ। हाम्रो किचन लिभिङ डाइनिङ ओपन छ। यहाँ हामीले ब्रेकफास्ट टेबल राखेको छौं। हाम्रो किचनको साइज 12.4 बाइ 9 फिट 5 इंच छ। किचनसँग हामीले एउटा अट्याच गरेर स्टोर बनाएको छौं। 6 बाइ 5 को स्टोर छ। त्यसपछि यतापट्टि हाम्रो लन्ड्री रुम छ। त्यसपछि हाम्रो यहाँ 10 फिट 11 इंच बाइ 10 फिट 5 इंच को गेस्ट रुम छ यतापट्टि साइडमा। त्यसपछि यहाँ बाथरुम छ अनि यहाँ स्टेयरकेस छ। यो हाम्रो ग्राउन्ड फ्लोर प्लान भयो 1163.24 स्क्वायर फिटको। त्यसपछि अब हाम्रो माथि आएर चाहिँ हामीले ग्राउन्ड फ्लोरमा किचन, डाइनिङ, लिभिङ प्लस एउटा गेस्ट रुम, त्यसपछि किचनको लागि स्टोर अनि एउटा लन्ड्री अनि एउटा बाथरुम बनायौं। त्यसपछि माथि आएर चाहिँ हामीले बेडरुमको रूपमा युज गरेको छौं। सबै हामी बेडरुम बनाउँछौं। यहाँबाट माथि आउने बित्तिकै हाम्रो यहाँ एउटा कमन बाथरुम छ। त्यसपछि हाम्रो बेडरुम छ। यहाँ 15 फिट 6 इंच बाइ 10 फिट 11 इंच को हाम्रो यहाँ बेडरुम निस्केको छ। बेडरुमको साइडमा हाम्रो यहाँ अट्याच बाथरुम छ। 9 फिट 10 इंच इन्टु 5 फिट 7 इंच को अट्याच बाथरुम भयो यो कोठाको लागि। त्यसपछि यहाँ कमन बाथरुम मैले भनिहाले। त्यसपछि यो ठाउँमा हाम्रो मास्टर बेडरुम छ। मास्टर बेडरुमको अगाडि बरन्डा छ। यहाँ साइज देखिहाल्नु भयो। मास्टर बेडरुम हाम्रो 13 फिट 11 इंच बाइ 12 फिट 7 इंच को छ। त्यसपछि मास्टर बेडरुमबाट हामी ड्रेसिङ रुममा जान्छौं। ड्रेसिङ रुम हाम्रो 12 फिट 4 बाइ 10 फिट 6 इंच को हाम्रो ड्रेसिङ रुम छ। त्यसपछि मास्टर बेडरुमको लागि यो ठाउँमा हामीले अट्याच बाथरुम बनाएको छौं। 9 फिट 10 बाइ 5 फिट 11 इंच को अट्याच बाथरुम। त्यसपछि हाम्रो अर्को बेडरुम पनि छ। यहाँ अर्को बेडरुम हाम्रो यो साइडमा 12.4 बाइ 10 फिट 6 इंच को अर्को बेडरुम आउँछ। बेडरुमको अगाडि हाम्रो बरन्डा भइहाल्यो। यसरी चाहिँ हामीले यो बीचको फ्लोरलाई चाहिँ सबै बेडरुम को हिसाबले बेडरुम मात्र आउने हिसाबले डिजाइन गरेको छौं। एउटा कमन बाथरुम छ। त्यसपछि अरु सबै अट्याच बाथरुम छ, ड्रेसिङ रुमहरु छ। त्यसपछि माथि फ्लोरमा आएर स्टेयरकेसबाट हामी यहाँ माथि आउने बित्तिकै यो कमन बाथरुम भयो। प्लस अनि यहाँ अर्को एउटा बेडरुम पनि निस्केको छ। 15 फिट 6 इंच बाइ 10 फिट 11 इंच को बेडरुम छ। त्यसपछि पुरै यो टेरेस भइहाल्यो। यसरी आजको क्लासमा मैले यहाँहरुलाई एउटा बिल्डिङको कम्प्लिट प्लान र 3D भ्यू देखाएँ। यदि यहाँहरुलाई स्केचअप ट्युटोरियल सम्बन्धी अथवा कुनै पनि घरको नक्सा निर्माण डिजाइन सम्बन्धी भिडियो ट्युटोरियल्स हेर्न चाहनुहुन्छ, वास्तु सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ, घर जग्गा सम्बन्धी जग्गा कसरी नाप्ने भनेर भिडियो हेर्न चाहनुहुन्छ भने स्केचअप ट्युटोरियल नेपाललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।